नमस्कार होम कुकिङ च्यानलमा हजुर सबैलाई स्वागत छ। आज चाहिँ म ChauChau Sadeko बनाउन जाँदैछु। होप हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद। फर्स्टमा चाहिँ मैले चिल्ली लिएको छु, ग्रिन चिल्ली ChauChau Sadeko बनाउनको लागि। अनि प्याज लिएको छु। अनि चाहिँ मैले लसुन पनि लिएको छु, मसिनो पिसबाट कटिङ गरेको। अनि त्यस्तै अदुवा पनि हजुरले यसरी कटिङ गर्न सक्नुहुन्छ। अनि गोलभेडा लिएको छु। अब चाहिँ मैले उसिनेको आलु लिएको छु। अनि मैले चाहिँ यो भटमास र बदाम चाहिँ तेलमा फ्राई गरेर लिएको हुँ। अनि चाउचाउ लिएको छु मैले चाहिँ वाइ चाउचाउ। र यसको मसला पनि मैले थोरै हाल्दे। अब म यसमा धनिया पनि हाल्दे। अनि थोरै नुन, लेमन जुस, सबैलाई राम्ररी मिक्स गर्नु होला। मसला भित्रसम्म पुग्छ सबैमा। जति मिक्स गर्यो त्यति मिठो हुन्छ। र धेरै पनि टाइम नलगाइकन खाइहाल्नुपर्छ मिक्स गरिसकेपछि। हजुरलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला।